नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आज मार्च 3 तारिक अर्थात् विश्व श्रवण दिवस। आज विश्वभर सुस्त श्रवण अर्थात् बहिरोपन सम्बन्धी जनचेतना फैलाउन विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। श्रवण समस्या भन्नाले कम सुन्ने, सुन्न समस्या पर्ने वा पूर्ण रूपमा बहिरोपना हुने बुझिन्छ। बहिरोपन अपाङ्गता मध्ये प्रमुख अपाङ्गतामा पर्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा 6.1% मानिसमा श्रवण समस्या छ। नेपालमा 16.6% जनसङ्ख्या सुस्त श्रवण र बहिरोपनको शिकारमा छन्। 80% सम्म श्रवण समस्याको समाधान गर्न सकिने चिकित्सकहरूको भनाइ छ। विश्व श्रवण दिवस र कान स्वास्थ्य सम्बन्धी आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। आज मार्च 3 तारिक विश्व श्रवण दिवस। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर 6.1% मानिसमा श्रवण समस्या छ। विश्वका 7 अर्ब मानिसमध्ये 50 करोड व्यक्ति कुनै न कुनै श्रवण समस्यामा छन्, जसमध्ये 75% मानिस अल्प विकसित र विकास उन्मुख मुलुकका छन्। श्रवण समस्या भन्नाले कम सुन्ने, सुन्न समस्या पर्ने वा पूर्ण रूपमा बहिरोपना भन्ने बुझिन्छ। बहिरोपन अपाङ्गता मध्ये प्रमुख अपाङ्गतामा पर्दछ। बढ्दै गएको औद्योगिकरण, सहरीकरण, सवारी साधनको चाप र तिनीहरूबाट निस्कने चर्को आवाज, लामो समयसम्म इयरफोन लगाएर गीत सुन्ने बानीले पछिल्लो समय श्रवण सम्बन्धी समस्या बढ्दै गएको छ। कतिपयमा जन्म अगावै वा कतिपयमा जन्म लगत्तै पनि यस्तो समस्या हुन सक्छ। गर्भावस्थामा आमाले सेवन गरेको केही औषधिका कारण पनि बच्चामा यस्तो समस्या देखिने विज्ञहरूको भनाइ छ। जन्म अगावै श्रवण शक्ति गुम्ने सम्भावना 1% भन्दा कम छ। कतिपय बालबालिकाहरूमा दादुरा, रुबेला जस्ता रोगका कारण पनि श्रवण शक्ति गुमेको हुन्छ। अत्यधिक ध्वनि सहितका कल कारखाना, विमानस्थल वरपरका बासिन्दा, अनियन्त्रित सार्वजनिक सवारीका ध्वनि, लामो समय र ठुलो आवाज सहितको इयरफोन, चर्को आवाज सहितका मनोरञ्जनका साथै अन्य रोगका कारण श्रवण शक्तिमा ह्रास आउने र क्रमशः बहिरोपना निम्ति आउने गरेको विशेषज्ञहरूको भनाइ छ। नेपालको हिसाबमा हेर्ने हो भने तपाईँ ब्याक छ, यो एउटा यो कान सम्बन्धी सुनाइ अपाङ्गताभित्र पर्छ। तर यसलाई चाहिँ इन्भिजिबल डिसेबिलिटीमा गएको छ। इन्भिजिबल डिसेबिलिटी भएको हुनाले चाहिँ उसले आफूले व्यक्त नहेरिकन अरूले थाहा पाउन सक्दैन। फेरि कस्तो भन्दाखेरि उनीहरू आफै पनि कम्युनिकेसनमा बाधा भएको हुनाले र आधा सुन्छ, आधा सुनेको हुँदैन। त्यसले उसलाई आफूलाई कन्फ्युज भएको हुन्छ। त्यसले गर्दा मैले बुझेको हो कि होइन भनेर अगाडि कन्फ्युज भएर अगाडि बढ्न सकेको हुँदैन क्या। एकदमै ब्याक छ यसमा। र नेपालको कन्टेक्स्टमा चाहिँ यो हाम्रो राष्ट्रिय जनगण के अरे नेसनल सेन्ससले चाहिँ के गरेको छ भन्दाखेरि 2010मा लिएको जनगणना 2011मा लिएको जनगणना अनुसार चाहिँ टोटल पपुलेसनको
टोटल पपुलेसन डिसेबिलिटी 1.98% चाहिँ डिसेबिलिटी छ भनेको छ। त्यसमा पनि 50.38% चाहिँ डेफ एन्ड हार्ड अफ हियरिङहरू छ भनेको लिएको छ। र त्यसमा पनि डेफ एन्ड हार्ड अफ हियरिङ भनेर दुईटालाई एउटै ठाउँमा लिएको हुनाले हार्ड अफ हियरिङको सङ्ख्या यति नै हो भनेर तोकेकै छैन। अब आउने जनगणनाले चाहिँ हार्ड अफ हियरिङको डाटा छुट्टै एउटा क्वेसन तारा बनाएको छ। अबकोमा चाहिँ यो छुट्टै डाटा आउँछ अनि यसपछि एक्चुअल डाटा कति छ भन्ने कुरा अब चाहिँ देखिन्छ। र सिचुएसनको हिसाबमा गर्दाखेरि चाहिँ उनीहरू स्वास्थ्यमा पनि निकै पछाडि परेको छ। जस्तो अब कानको सुन्नलाई समस्याहरू भएको होइन। अनि अर्को कुरा के भन्दाखेरि खासमा यो जन्मिने बित्तिकै नै उसको कान टेस्ट गरेर उसको कतिसम्म सुनेको छ र उसको कान नसुनेको न उसको बोलीमा पनि प्रभाव परेको हुन्छ बच्चाहरूमा होइन। त्यसलाई टाइममा नै इन्टरभेन्सन गरेर अगाडि बढ्न परेको हुन्छ। तर त्यो चाहिँ नेपालमा कम्पलसरी कानको चेकअप गर्ने चाहिँ छैन, त्यो छैन। त्यही भएर चाहिँ तिनीहरू धेरै पछाडि परेको हुन्छ। र कान बच्चामा इन्फेक्सन भएपछि के हुन्छ भने बिस्तारै गरेर ग्रेजुअल्ली हियरिङ सुन्न सक्ने क्षमता डाउन हुँदै हुँदै गएर उनीहरू पछि गएर पूर्ण रूपमा बहिरा बन्न पुगेको अवस्था सिर्जना भएको छ। तर त्यो पूर्ण रूपमा बहिरा नभए हुन सक्नेबाट इन्टरभेन्सन गरेर अलिकति सुन्न सक्ने क्षमतालाई अगाडि बढाउन सकिन्थ्यो। तर यो चाहिँ सरकारको ध्यान त्यति पुग्न सकेको छैन। हियरिङ लसमा पनि 3-4 प्रकारको हुन्छ, माइल्ड, मोडरेट, सिभियर र प्रोफाउन्ड। त्यसमा विभिन्न प्रकारको बाधाहरू हुन्छ, सबैमा आफ्नो आफ्नो किसिमको छ। माइल्ड धेरै नसुने र एकदमै पटक्कै नसुन्नेहरू पनि छन् होइन। उहाँहरूको पनि अहिले कक्ले इम्प्लान्ट भन्ने आइसकेको छ। कक्ले इम्प्लान्ट गरेर उसले नसुनेर गर्न सक्छ होइन। अब अरूहरूले चाहिँ यो के हियरिङ डिभाइस यो जुन हियरिङ एडहरू लगाएर फङ्सन गरेर अगाडि बढ्न सक्छ। तर नेपालको कन्टेक्स्टमा यो हियरिङ एडहरू र कक्ले इम्प्लान्ट किन्न सक्ने क्यापासिटी त्यहाँ धेरै नै कम भएको हुनाले चाहिँ सरकारबाट सहयोग पनि छैन त्यति। कक्ले इम्प्लान्टमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ अलिअलि सपोर्ट गरेको छ। एउटा कक्ले इम्प्लान्ट ग्रुप भन्ने उहाँहरूले सपोर्ट गर्नुभएको छ। तर त्यो चाहिँ त्यति इफेक्टिभ चाहिँ त्यति भइसकेको छैन। इन्टरनेसनल प्र्याक्टिसमा हेर्नु भने नेपाल धेरै पछाडि छ, डेभलपिङ कन्ट्री पनि भएको हुनाले। र इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ अर्ली आइडेन्टिफिकेसन, अर्ली डिटेक्सन चाहिँ उनीहरूको कम्पलसरी नै गरेको हुन्छ। अब बच्चा जन्मिने बित्तिकै स्क्रिनिङ गर्नुपर्ने हुन्छ होइन। स्क्रिनिङ गरेपछि उसलाई हियरिङ एड चाहिने हो कि उसको स्पिचमा इफेक्ट गराएछ कि भन्ने कुरा त्यही बेलादेखि नै इन्टरभेन्सन त्यो अनुसारको ग्रोथमा अनि उसलाई के गर्नुपर्छ, कसरी कम्युनिकेसन गर्ने, उसलाई हियरिङ डिभाइस दिनुपर्छ कि भन्ने कुरा गर्न त्यो नेपालमा त्यो नभएको हुनाले धेरै पछाडि छ। मेडिकल केसमा चाहिँ कुनै हियरिङ लसहरू चाहिँ के भन्दाखेरि डक्टरले ट्रिटमेन्ट गर्नुहुन्छ। तर के भने अल हियरिङ लस इज नेभर कहिले पनि फुल्ली क्योर चाहिँ हुँदैन क्या। कुनै केस हुन्छ माइल्ड मोडरेटहरू। अब यो बित्तिकै यो सेन्सर न्युरल हियरिङ लसमा भएको छ भनेदेखि चाहिँ यो ट्रिटमेन्टबाट ठिक हुन गाह्रो हुन्छ होइन। तर के एक किसिमले उनीहरूको के भन्दाखेरि हियरिङमा चाहिँ ड्यामेज भइसकेको हुन्छ कि माने त्यसमा त्यो ड्यामेज भएको हियरिङलाई हियरिङ डिभाइस लगाएर त्यसलाई फङ्सन गरेको हुन्छ। मेडिकल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो चाहिँ ठिक भयो भन्ने देखिन्छ। किनभने उसको त कान नसुन्ने भयो, त सुन्ने भयो, मेसिन लगाएर सुनो, डक्टरहरूको भ्यू पर्सपेक्टिभबाट ठिक भयो होइन। तर जस्तै भए पनि हियरिङ डिभाइस लगाए तापनि उसले पूर्ण रूपमा सुनेको हुँदैन कि। नर्मल यो हियरिङ मान्छे जस्तो चाहिँ
हाडाफेरी यो जुन डेफहरू छ कहिले पनि पूर्ण रूपमा हेरिङ जस्तो हुन सक्दैन। साउन्ड सुने तापनि उसले साउन्ड सुनेको हो कि होइन शब्द बुझ्न सकेको हुँदैन। त्यसले गर्दाखेरि सोसाइटीमा ठुलो इम्प्याक्ट परेको हुन्छ र हाम्रो नेपालको सोसाइटी भनौँ अथवा चाहिँ यो ल्याक अफ अवेरनेसको कारणले के पनि छ भन्दाखेरि डक्टरले ट्रिटमेन्ट गर्ने बित्तिकै चाहिँ उसको हेरिङ क्योर भयो, क्योर हुन्छ भन्ने सोच्छ कि त्यो अलिअलि सुन्ने बित्तिकै त भएन नि त। अब किन उसले त सोसाइटीमा फङ्सन कसरी गर्ने होइन, अब कसरी कम्युनिकेसन गर्ने भन्ने कुराहरू पनि धेरै आउँछ। अब जस्तो भनौँ न फ्यामिलीमै भनौँ, अब कोही बच्चा हुनुहुन्छ होइन, अब उसको कान कम छ तर उसलाई फ्यामिलीले सपोर्ट गरेर हेरिङ एड दिने, डक्टरका ट्रिटमेन्ट गर्ने सबै गराउनु भएको छ। तर बच्चा भनौँ ठुलै भनौँ जसले हेरिङ एडलाई, तर उसँग बसेर फ्यामिलीले इन्टरेक्सन गर्छ त गर्दैन नि। उसले सोद्धाखेरि के कुरा गरेको भनेर सोद्धाखेरि के हुन्छ भन्दाखेरि यो तिम्रो विषयको कुरा होइन भनिन्छ अनि उसलाई उसको कुरामा मात्रै गर्न लगाइन्छ होइन। अनि स्कुलमा गएर कुराहरू गर्दा उसले सुनेको छैन, अलिअलि सुन्छ त्यही पनि पुरा सुन्या हुँदैन। स्कुलहरूमा पनि उसले पढाएको गरेको कुराहरू पनि बुझेको हुँदैन होइन। त्यस्ता कुराहरूमा चाहिँ अलिकति के भने ब्याकै देखिएको छ। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा ध्यान दिनुपर्छ। मेडिकल भए पनि के भन्दाखेरि मेडिकल ट्रिटमेन्ट गरे तापनि उसले चाहिँ पूर्ण रूपमा चाहिँ सोसाइटीमा अब्जर्भ गर्न सकेको हुँदैन। ल्याक अफ अवेरनेस, ल्याक अफ एसेसिबिलिटी होइन। एजुकेसनमा अब इन्भाइरोमेन्ट सेटिङहरू भनौँ न यो ब्यारियर फ्री इन्भाइरोमेन्ट क्रिएट नगरेसम्म, त्यस्तो नगरेसम्म चाहिँ मेडिकल यो चाहिँ जोडिन गाह्रो हुन्छ। फ्यामिली सोसाइटीले चाहिँ के भन्नु उसले भोगेको कस्तो खालकोमा कुरा गरेको बुझ्छ अथवा चाहिँ उसको लागि एसेस हुने गरिकन कुराहरू गर्न पर्यो। जस्तो उसँग कुरा गर्दा फेस टु फेस कुरा गर्ने, उसले सोधेको बेलामा रिपिट गरेर भनिदिने, यो झर्केर नबोलिदिने होइन। अनि स्कुलहरूमा पनि अब टिचरले चाहिँ रिपिट गरिकन पढाउने अनि उसको लागि भिजुअल टेक्स्टहरू राखिदिने होइन, नोटहरू दिने, त्यसरी इन्टरेक्सन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। र कस्तो भन्दा फ्यामिलीले यो हाडाफेरिनहरूलाई कस्तो भन्दा हेरिङ फ्यामिलीले के भन्छ उसलाई डेफ भन्छ, डेफले उसलाई हेरिङ भन्छ क्या, बिचमा पर्छ न यता एडजस्ट हुनसक्छ न यता एडजस्ट हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम बिचमा परेको हुन्छ, आधा मात्रै बुझेको हुन्छ क्या। त्यही भएर एसेस सबै कुरामा विचार गर्नुपर्ने हुन्छ। गभर्मेन्टमा पनि कस्तो छ भन्दा हाम्रो संविधानले चाहिँ दुई प्रकारमा बाँडेको छ, एउटा बाहिरा र सुशासन भनेर लिएको छ। अब तर कस्तो भन्दाखेरि सुनाएको क्षमता WHO के भन्छ भन्दाखेरि बच्चाको हकमा 30 डेसिबलदेखि माथि नसुन्नेहरूले चाहिँ सुनाइ अपाङ्गभित्र पर्छ भनेको छ क्या। अब नेपालको कन्टेक्स्टमा के छ भन्दा बाहिर भनेको 80 डेसिबल भन्दा माथि को मात्र सुन्न सक्ने व्यक्तिलाई भनेको छ। त अनि सुस्तासम्म भनेको 65 देखि 80 सम्मकोलाई मात्रै लिएको छ क्या। भनेपछि WHO ले डिफाइन गरेर 25 डेसिबल, बच्चाको केसमा चाहिँ 30 डेसिबलदेखि डिसेबलै भनेको छ क्या। भने एडल्टको केसमा चाहिँ 40 डेसिबलदेखि माथि भनेको छ। त्यो भने 30 देखि 64% डेसिबलसम्मको जुन सुनाइ क्षमता भएकोहरूलाई नेपाल गभर्मेन्ट एड्रेसै गरेको छैन, डिसेबलको रूपमा लिएकै छैन। जसले गर्दाखेरि के भएको छ भने ऊ पूर्ण रूपमा बाहिर बनेपछि मात्रै हेरिङ एड पाउनु भयो, सपोर्ट भयो, यो चाहिँदो रहेछ भन्नुभयो। डिसेबिलिटी सेक्टरमा पनि कति हाडाफेरी हुनुहुन्छ, माइल्ड मोडरेट
होइन, जसले हेरिने किन्न सकेको छैन, गर्नै सकेको हुन्, उनीहरूले मलाई सपोर्ट चाहिन्छ भनेर भन्न पनि सकेको छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता पनि छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएको कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ। त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ। जङ्क फुडहरू खानु हुँदैन, स्पेसली चाउचाउ। अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। हामी यदि बाहिरबाट आएका छौँ भने हामीहरूले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको यदि हामी बाहिरबाट आएको व्यक्ति को हामी सम्पर्कमा छौँ र यदि ऊ पोजिटिभ भएको छ भने पनि उसको सम्पर्कमा भएका भेटेका मान्छेले चाहिँ हामीले चाहिँ परीक्षण गर्नु पर्यो। तेस्रो कुरा भनेको जसलाई लक्षण देखिन्छ, जस्तो चाहिँ अब ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, अथवा एउटा टिपिकल लक्षण के छ भने कोरोना हो कि होइन भन्नको लागि यदि स्वाद र गन्ध दुवैमा अथवा स्वाद र गन्धमध्ये एकमा यदि चाहिँ हरायो भने त्यो अवस्था चाहिँ हामीले चाहिँ पिसिआर टेस्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्वाब दिइसकेपछि हामी चाहिँ आफ्नै घरमा अथवा चाहिँ आफू बसेको ठाउँमा हामी क्वारेन्टिनमा बसे जस्तो गरेर हामी चाहिँ कसैसँग नभेट्ने। यदि चाहिँ हामी चाहिँ घरबाट बाहिर निस्कन पर्यो भने जस्तो चाहिँ सही तरिकाले चाहिँ मास्क लगाउने, ग्लोभ्स लगाउने, चस्मा लगाउने, अनि त्यसपछि व्यक्तिगत दूरी चाहिँ कायम गर्ने, हात चाहिँ सेनिटाइज गरिरहने,
त्यो गरेर चाहिँ हामी चाहिँ रिपोर्ट आउने बेलासम्मको लागि सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। पोजिटिभ भएको छ भने जब चाहिँ हामीलाई फोन आउँछ त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने 3टा चाहिँ उपाय हुन्छ। एउटा कुरा भनेको हामी चाहिँ जस्तो चाहिँ होम आइसोलेसनमा बस्नको लागि जस्तो हाम्रो चाहिँ छुट्टै फ्ल्याट छ अथवा छुट्टै घर छ हामी भने त्यो अवस्थामा चाहिँ हामी चाहिँ होम आइसोलेसनमा बस्नु चाहिँ राम्रो हुन्छ। यदि चाहिँ हामीलाई होम आइसोलेसनमा बस्ने चाहिँ वातावरण छैन अथवा हामीले एउटा अथवा 2टा कोठा लिएका छौँ, धेरैजना परिवार छौँ भने दोस्रो विकल्प भनेको हामी आइसोलेसन केन्द्रमा जाने र हामीले चाहिँ ओडासँग सम्पर्क गर्ने अथवा चाहिँ हामीलाई जसले फोन गर्नुहुन्छ उहाँसँग सम्पर्क गर्ने र आइसोलेसन केन्द्रमा जाने। र तेस्रो भनेको यदि हामीलाई कडा लक्षण देखिएको छ भने त्यो अवस्थामा हामीहरू चाहिँ हस्पिटल नजाने। यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ कान स्वास्थ्यबारे। कानको सङ्क्रमण नै बहिरोपनको मुख्य कारण हो। रुगाखोकी, कानमा चोटपटक लाग्नु, फोहोर पानीमा पौडी खेल्नु, विभिन्न प्रकारका तरल पदार्थ कानभित्र राख्नु लगायत कारण कानमा सङ्क्रमण हुने गर्छ। यसले बिस्तारै श्रवण शक्तिमा ह्रास आउन थाल्छ। श्रवण शक्तिलाई दुरुस्त बनाइराख्नु मानिसका लागि अनिवार्य छ। श्रवण शक्तिलाई दुरुस्त राख्ने उपायहरूबारे हामीले विशेषज्ञसँग संवाद गरेका छौँ। हेरौँ त्यो स्वास्थ्य संवाद। श्रवण समस्या भन्नाले कम सुन्ने, सुन्न समस्या पर्ने वा पूर्ण रूपमा बहिरोपना भन्ने बुझिन्छ। बहिरोपना अपाङ्गता मध्ये प्रमुख अपाङ्गता हो। कानको सङ्क्रमण नै बहिरोपनाको मुख्य कारण हो। रुगाखोकी, कानमा चोटपटक लाग्नु, फोहोर पानीमा पौडी खेल्नु, विभिन्न प्रकारका तरल पदार्थ कानभित्र राख्नु लगायत कारण कानमा सङ्क्रमण हुने गर्छ। यसले बिस्तारै श्रवण शक्तिमा ह्रास आउन थाल्दछ। श्रवण शक्तिलाई दुरुस्त बनाइराख्नु मानिसका लागि अनिवार्य छ। श्रवण शक्तिलाई दुरुस्त राख्न कानको परीक्षण, औषधि उपचार, शल्यक्रिया लगायतका बारेमा नाक कान घाँटी रोग विशेषज्ञ प्राध्यापक डाक्टर मीरा विष्टसँग हामीले संवाद गरेका छौँ। यो विश्व श्रवण दिवस और वर्ल्ड हियरिङ डे पनि भन्छौँ हामी यसलाई। हामी यो एभ्री मार्च 3 मनाउँछौँ। 2007 WHO ले यसलाई मनाउन सुरु गरेको हो र 2016सम्म यसलाई यो दिवसलाई इन्टरनेसनल इयर केयर डे भनेर मनाउने गरेका थियौँ। त्यसपछि आफ्टर 2016 हामीले यसलाई वर्ल्ड हियरिङ डे भनेर मनाउँछौँ। यो चाहिँ नि कानमा लाग्ने रोगहरूको सम्बन्धमा र यसको प्रिभेन्सन अथवा चाहिँ यसलाई रोकथाम गर्ने बारेमा चाहिँ हामीले मानिसहरूलाई चेतना फैलाउनलाई मनाउने दिवस हो। डाक्टर साहब, अनि यसपालि चाहिँ यसको मूल नारा के छ त? इयर केयर हैन फर अल हैन भनेर राखेको छौँ हामीले। यसमा चाहिँ स्क्रिनिङ, रिहेबिलिटेसन एज वेल एज कम्युनिकेसन अथवा के अरे कानमा सुनाइ, स्वास्थ्य सुनाइ र यसमा स्क्रिनिङ भनेपछि सबैको लागि सुनाइ स्याहार, अनि श्रवण परीक्षण, पुनर्स्थापना र दोहोरो कुराकानी। कम्युनिकेसन भनेको चाहिँ दोहोरो कुराकानी हो। यसको आज यो पालो विश्व स्वास्थ्य सङ्घको वर्ल्ड हियरिङ डेको लागि चाहिँ यही नै नारा छ। डाक्टर साहब, जस्तै अब बालबालिकाहरूको कुरा गरौँ होइन, जन्मिने बित्तिकैको बालबालिकाहरू होइन, उसले चाहिँ कान सुन्छ कि सुन्दैन त अब थाहा पाइँदैन होइन। त्यो थाहा पाउनको लागि चाहिँ के गरिन्छ, कसरी थाहा पाइन्छ त? बच्चाहरूले कान सुन्छ कि सुन्दैन भन्नको लागि चाहिँ इभन जन्मनभन्दा अगाडिदेखि नै हामीले याद गर्नुपर्छ। जस्तै प्रेग्नेन्सीमा मदरलाई अथवा आमालाई कुनै पनि रोग जस्तै भाइरल रोगहरू जस्तै मम्सहरू, मिजल्स हैन, टर्च इन्फेक्सन यस्तो भन्छौँ हामीले, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ र त्यसको लागि प्रिभेन्सन गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि के अरे हाम्रो पेटमा बच्चा आएपछि कुनै पनि नारीको चाहिँ ANC एन्टिनेटल केयर भन्छ भनेको हाम्रो गाइनोकोलोजिस्टलाई देखाउनुपर्छ रेगुलरली, सो द्याट अल दिज यो रोगहरूलाई हामीले प्रिभेन्ट गर्न सकौँ। नम्बर 1 हैन। नम्बर 2 चाहिँ अब हाम्रो बालबालिकाहरू जन्मिसकेपछि, बच्चा जन्मेपछि नियोनेटल स्क्रिनिङ भन्छौँ। बच्चाले कान नसुन्ने नै भएर जन्मेको हो कि भनेर थाहा पाउनको लागि हामीले OAE भन्छौँ, अटो अकस्टिक इमिसन भन्ने एक प्रकारको कानको जाँच हुन्छ, त्यो हामीले गर्छौँ। जन्मिने बित्तिकै गरिन्छ? जन्मिने बित्तिकैदेखि अब 10-12 दिनभित्रमा हामीले गर्छौँ। भनेपछि त्यो चाहिँ सबै हस्पिटलहरूमा उपलब्ध छ कि छैन त?
त्यो चाहिँ नेपालको पनि काठमाडौँको पनि कुनै हस्पिटलमा मात्रै उपलब्ध छ हैन र अब धेरै जस्तोमा अब चाहिँ उपलब्ध गराउँदै आइरहेको छ बाहिरी देशमा चाहिँ यो सबै हस्पिटलमा गभर्नमेन्टबाटै युजुअली गर्छ अब नेपालमा पनि सायद सुरु हुन्छ होला यसलाई चाहिँ हामीले नियोनेटल स्क्रिनिङ भन्छौँ यसबाट चाहिँ बच्चाले जन्मेको शिशुले सुन्छ कि सुन्दैन कान सुन्छ कि सुन्दैन भनिकन जाँच गरिन्छ र त्यो अनुसारले अब सुन्दैन भने हामीले इमिडिएटली स्टेप्स लिइहाल्छौँ त्यसले गर्दाखेरि उसले 2.5 इयर्स 2.5 वर्षभन्दा अगाडि यसको बारेमा हामीले थाहा पायौँ र राम्रोसँग उपचार गऱ्यौँ भने बच्चाको श्रवण शक्तिको साथसाथै वाक शक्ति अथवा बोल्ने पनि राम्रो हुन्छ त्यो बिचमा उसले सुन्न सकेन भने सुन्नेको साथसाथै बोल्ने पनि नराम्रो हुन जान्छ अब राम्रोसँग बोल्दैन उसले त्यसै कारणले इट्स भेरी इम्पोर्टेन्ट सानै अवस्थामा चाहिँ नसुनेका कारणले गर्दा उनीहरू जिन्दगीभर उनीहरू बोल्न नसक्ने पनि हुन्छन् हैन त्यसको लागि त यो अनिवार्य नै भयो हैन यो चाहिँ कतिको महँगो हुन्छ हैन सबैले यो गराउन सक्नुहुन्छ कि हुन्न कस्तो छ त अवस्था त्यति महँगो त होइन बट देन महँगो नै हुन्छ र सबैले चाहिँ गराउन सक्ने हुँदैन र गाउँमा पनि यो गर्नु पर्यो बच्चा त जहाँ पनि जन्मिन्छन् हैन त्यसै कारणले हाम्रो गभर्नमेन्ट लेभलबाट यो गर्न पायो भने राम्रो हुन्छ तर लोकल लेभलबाट पनि गर्न सकिन्छ तर चाहिँ महँगो नै हुन्छ कति जति पर्छ होला त्यो हेरिखन हुन्छ कतै 2000 कतै त्यस्तो धेरै त गाह्रो त नहुने रहेछ किनभने त्यति त जसले पनि आफ्नो बालबालिकाहरू पछि उ सुन्न सक्छ कि सक्दैन त्यो बेलामै थाहा पाइयो भने त उपचार गर्दा ठिक हुन्छ नि हैन त ठिक हुन्छ हजुर अनि त्यो त जसले पनि गर्नुहुन्छ नि हैन त उपचार सुरु गर्न पाइयो नि त थाहा पाइयो भने तर आमा बुवा नै सतर्क हुनुपर्छ यो चाहिँ हाम्रो लागि गरेको हो भनेर थाहा पाउनु पर्यो त्यसपछि चाहिँ हामीले उपचार गर्दै गयो भने हामीले ठुला उपचार पनि गरेर त्यसलाई टाइममै उपचार गर्न पाउँछौँ नि त हियरिङ एड ल्याउने कि कक्लियर इम्प्लान्ट गर्ने कि भन्ने थाहा हुन्छ नि डाक्टर साहब जस्तै अब यो त जन्मसिद्ध हुने समस्याहरू भइहाल्यो भने हैन वास्तवमा यो मानिसहरूले कान नसुन्ने चाहिँ के कारणले गर्दा चाहिँ हुन सक्छ डाक्टर साहब ओके कान नसुन्ने भनेको आमाको गर्भदेखि हैन लाइक प्रेग्नेन्सीदेखि पनि हुनसक्छ त्यस पछाडि जन्मेपछि नियोनेटल एजमा पनि हुनसक्छ र त्यसपछि सबभन्दा धेरै चाहिँ स्कुल गोइङ एजमा हुन्छ बच्चाहरू स्कुल जान लागेपछि हैन युजुअली बच्चाहरूको युस्टेसन ट्युब भनेर हुन्छ त्यो चाहिँ नि अलिकता लाइक सानो छोटो र अलि ठुलो खालको हुन्छ क्या त्यस कारणले गर्दाखेरि रुगा लाग्यो भने छिटो नै कानमा इन्फेक्सन जान्छ र त्यो इन्फेक्सनले गर्दाखेरि रुगा लाग्यो धेरै स्विमिङहरू गर्दा पानीहरू पस्यो यस्तो भन्दा हैन त्यस्तो हुँदाखेरि उनीहरूलाई छिटो नै हाम्रो कानमा एक प्रकारको एएसओएम भन्ने रोगहरू लाग्न सक्छ त्यसले गर्दा कानमा पानी जम्मा हुन सक्छ हैन कानको जाली फुट्न सक्छ अनेक रोगहरू आउन सक्छ स्कुल गोइङ एजमा हैन र विश्वमा पनि नेपालमा अराउन्ड 16.6% चाहिँ कान कम सुन्ने मानिसहरू छन् त्यसमा पनि 55% भनेको आधाभन्दा बढी चाहिँ बच्चाहरूकै पपुलेसन छ हैन विश्वको कुरा गर्नुपर्दा 55% चाहिँ बालबालिकाहरू नेपालकोमा चाहिँ विश्वमा चाहिँ 6.1% चाहिँ कान कम सुन्ने छ हैन नेपालमा चाहिँ 16.6% हो र त्यसमा पनि 55% चाहिँ बालबालिकै हो हैन र त्यसमा पनि 75% रोग जुन बालबालिकालाई हुन्छ नि जसले गर्दा कान सुन्न उनीहरूलाई कम हुन्छ नि त्यो चाहिँ प्रिभेन्टेबल हो प्रिभेन्टेबल भनेको त्यसलाई हामीले रोक्न सक्छौँ हैन हामीले टाइममै थाहा पायो भने त्यसै कारणले स्कुल गोइङ एजमा बच्चाहरूलाई कान सम्बन्धी जानकारी हुनु पर्यो र उनीहरूको रिपिटेड परीक्षण गरेर हामीले छिटो नै पत्ता लगाउनु पर्छ र उपचार गर्नुपर्छ सो द्याट पछि उनीहरूको कानको समस्या आउँदैन जस्तो बालबालिकाहरूलाई चाहिँ के कारणले चाहिँ त्यस्तो हुने गर्छ त रुगा लागिरहने हुन्छ बच्चाहरूलाई हैन स्विमिङहरू गर्ने हुन्छ कानमा पानी पस्ने हुन्छ आमाहरूले सुतेर दुध खुवायो भने पनि नाकको थ्रुबाट बाहिरबाट होइन नाककै थ्रुबाट युस्टेसन ट्युबबाट कानमा पानी जान सक्छ त्यसैले अलिकति टाउको माथि गरेर अनि बसेर दुध खुवाउनुपर्छ हैन त्यसै कारणले गर्दाखेरि बालबालिकाहरूले के हुन्छ स्कुलमा टिचरहरूले अब यो बच्चाले राम्रो पढ्थ्यो तर आजकल बच्चाले पढ्दैन एकदम बोलाए पनि सुन्दैन एकदम अटेरी गर्छ आमा बुवाले पनि एकदम अटेरी गर्छ उ सुन्दा पनि सुन्दैन हामीले बोलाए पनि रिस्पोन्ड गर्दैन भनेर भन्छन् तर त्यो बच्चाको दोष होइन उसको कानमा पानी जम्मा भएको हुनसक्छ जाली फुटेको हुनसक्छ हैन त्यसै कारणले उसले नसुनेको हुनसक्छ क्या रादर देन अटेरी गरेको त्यस कारणले हामीले त्यस्तो बेलामा टिचरले बच्चा इज नट डुइङ वेल इन द क्लास राम्रो गरेको छैन क्लासमा भन्न साथै हाम्रो ब्रेनमा अलार्म बज्न पर्छ मेबी कानले पो हो कि भनेर एन्ड देन कानको जाँच गराउन एएनटी सर्जनका अथवा जो हुनुहुन्छ उहाँको लगेर कानको जाँच गराउनै पर्छ
त्यसपछि वी विल फाइन्ड द कज र हामीले ट्रिटमेन्ट गरेर यो चाहिँ निको पनि हुन्छ र यसो नहुन दिन पनि हामीले सबै बताइदिन्छौँ। स्कुल जाने उमेरसम्म त भयो, त्योभन्दा पछाडि पनि त होइन जुनसुकै उमेरमा पनि कानको समस्या हुनसक्छ, अरू बेला चाहिँ के कारणले हुन्छ त? अरू जस्तै अब यो त भयो इन्फेक्सन कज भयो होइन, र स्कुल स्क्रिनिङ गऱ्यो भने त हामीले यसलाई पत्ता लगाउन सकिहाल्छौँ होइन। सो स्कुल चिल्ड्रेनको स्क्रिनिङ इज भेरी इम्पोर्टेन्ट। त्यसपछि अलिक एडोलेसन भयो होइन, एडोलेसनमा बच्चाहरूले धेरै जस्तो के गर्छ भने कानमा इयरफोन लाउँछ, इयरफोन लाएर एकदम ठुलो स्वरले इयरफोन लगायो भने पनि के हुन्छ, धेरै समयसम्म रिपिटेडली युज गरिरह्यो भने चाहिँ यसबाट पनि अलिकता सुनाइ कम हुनसक्छ। भनेपछि ठुलो स्वर चाहिँ पनि असर गर्ने, ध्वनिले पनि गर्दाखेरि असर गर्न सक्छ। जस्तै उसले एकदमै इयरफोन लगाइरहेछ ठुलो स्वरमा र साथीले बोलाएको पनि सुन्दैन, जस्तै अब कतै डिस्को गएर बाहिर आउँदाखेरि कान टु गरेर एकछिन करायो, द्याट मिन्स ही इज क्रसिङ द लिमिट अफ द साउन्ड क्या, जुन इज पर्मिसेबल, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसपछि अलि माथि गएर एडोलेसनपछि अलि अडल्टमा होइन, अडल्टमा पनि के हुन्छ भन्दाखेरि अब जस्तै हाम्रो कोही मानिसहरू फ्याक्ट्री वर्कर्स होला, कोही मानिसहरू ग्रिल वर्कर्स होला, कोही मानिसहरू अब यस्तो धेरै ध्वनि आउने ठाउँमा एयरपोर्ट भनौँ होइन, धेरै ध्वनि आउने ठाउँमा काम गर्यो भने के हुन्छ भन्दाखेरि त्यसले पनि ध्वनि प्रदूषण हुनसक्छ होइन, र कानको नसा कमजोर हुनसक्छ। धेरै समयसम्म बस्यो भने नसामा पनि असर पार्छ। धेरै लाउड नोइजमा जस्तै पहिले ट्राफिक पुलिसहरूलाई ध्वनि प्रदूषण भएको हुनाले कति हियरिङ लस थियो क्या, तर आजकल हर्न was prevented, so it has come down भन्दा एकदमै इम्प्याक्ट छिटो थाहा पाइहालिन्छ क्या। त्यसै कारणले ध्वनि प्रदूषणबाट चाहिँ बस्नै पर्छ होइन। बाहिरी देशमा त यसको कम्पन्सेसन पनि हुन्छ, अब यहाँ चाहिँ हाम्रो नियम त छ बट देन कार्यान्वयन भएको छैन। द्याट इज भेरी इम्पोर्टेन्ट। राम्रो स्लिप हुँदैन, मान्छे इरिटेटेड हुनसक्छ, त्यसले गर्दा ब्लड प्रेसरहरू बढ्न सक्छ, अनेक रोगहरू पनि आउन सक्छ, तर त्यसमध्ये हियरिङ लस पनि वान अफ इट। जस्तै रासा वृद्ध हुँदै गएपछि होइन उहाँहरूको पनि आफसे आफ धेरैजना को चाहिँ श्रवण शक्ति कम हुन्छ नि, त्यो चाहिँ के कारणले होला राख्छ? अब जस्तै आँखाको पनि अब श्रवण के सुन्ने शक्ति कम हुँदै जान्छ नि, त्यसै गरेर देख्ने शक्ति होइन, त्यस्तै गरिकन कानको पनि श्रवण शक्ति कम हुँदै जान्छ। यसलाई हामीले प्रेसबाइक्युसिस भन्छौँ। कानभित्र जुन हाम्रो सुन्ने यन्त्र हुन्छ नि, त्यसमा एउटा सानो हेयर सेल्स हुन्छ क्या, रौँ जस्तो, तिनीहरूले चाहिँ सुन्ने लाइक इम्पल्सलाई कन्डक्ट गर्छ होइन। त्यो हेयर सेल्सहरू चाहिँ बिस्तारै खिँदै जान्छ र वृद्धहरूले सुन्ने कम हुँदै जान्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै अब हामीले कान नसुनेपछि नि मान्छेले हामीलाई अभोइड गर्छ, हो किन भन्नुहोस् त? अब कतिचोटि भने जस्तो हुन्छ नि त नि होइन, अभोइड गरेपछि हामी समाजसँग नै अलगिन्छौँ क्या होइन। त्यस्तो गर्दाखेरि के हुन्छ, हामीलाई मेन्टली वी आर भेरी अनसेटिस्फाइड, डिप्रेसन हुन्छ होइन, र हामी एक्टिभ हुँदैनौँ समाजमा। अनि भन्दाखेरि अलि ओल्ड एज हुँदै आएपछि 50-55 क्रस गरेपछि हामीले रेगुलर होइन 1 वर्ष यस्तोमा हामीले रेगुलरली कानको जाँच गर्नुपर्छ। र पछि अब होइन हामीले हियरिङ लस नै भइरहेछ हाम्रो भने हियरिङ एड लगाउन सकिन्छ होइन, अथवा कान कराउन थाल्यो भने त्यसको लागि औषधि खाएर त्यसलाई कम गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले एकदमै याद गर्नुपर्छ र कानलाई चाहिँ हामीले बचाउनै पर्छ। वास्तवमा कानसँग सम्बन्धित समस्या हुँदा चाहिँ कस्तो कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य देखाउनु पर्ने हुन्छ? हो यस, अब जस्तै एकदम अनिवार्य देखाउनु पर्ने अवस्थाहरू भनेको नम्बर 1 कानबाट एकदमै गनाउने पिप आउन थाल्यो है, अथवा कानमा इयरबडले सफा गर्दाखेरि गनाउने पिप आयो होइन। त्यो भने चाहिँ एकदम धेरै पिप आउनुभन्दा गनाउने पिप आउनु चाहिँ मोर इम्पोर्टेन्ट। त्यस्तो भयो भने हामी कहीँ गाउँघरमै छौँ भने पनि कानबाट गनाउने पिप आउन थाल्यो भनेपछि नजिकको हेल्थ पोस्टमा अथवा नजिकको हस्पिटलमा गएर देखाउनै पर्छ, किनभने यो हड्डी खाने रोग हुनसक्छ र यसले चाहिँ भित्र लगेर पिप चाहिँ ब्रेनमा गएर पेसेन्टलाई मेनिन्जाइटिस होइन, ब्रेन एब्सेसहरू भएर इभन डेथ पनि हुनसक्छ क्या। त्यसै कारणले गर्दा यो चाहिँ अलिकति डरलाग्दो रोग हो। नम्बर 1 यसले चाहिँ देखाउनै पर्छ। अर्को कुरा चाहिँ सडन सेन्सोरी न्युरल हियरिङ लस। अब आज राम्रै सुतेको थियो, भोलिपल्ट बिहान उठ्दाखेरि उसले कान डप्पै सुनेन होइन, त्यस्तो भयो भने 72 घन्टाभित्र आयो होइन, सपोज गाउँमा भएछ भने पनि त्यति बेलाभित्रमा हामीसँग आउनुभयो भने हामीले अडियोग्राम गरेर डायग्नोज गरेर उहाँलाई हामीले औषधि चलाएर त्यसलाई हामीले सकेसम्म होइन अलमोस्ट 90 to 100% राम्रो गर्न सक्छौँ, पुनः सक्ने बनाउन सक्छौँ। तर अबेला आयो भने फेरि सकिँदैन होइन। भनेपछि त यो त सबैले जान्नुपर्ने कुरा, किनभने सुतेको मान्छे बिहान उठ्दाखेरि कान ठप्प बन्द भयो भने 72 घन्टामा आउन सक्यो भने आउनु पर्यो भने हामीले उसलाई उपचार गर्न सक्छौँ होइन, र मोस्ट प्रोबेबली निको पनि पार्न सक्छौँ होइन। तर अबेला 2-3 अब 5-6 दिनपछि 2-3 हप्तापछि कोही त 6 महिनापछि आइदिनुहुन्छ, त्यस्तो भएपछि फेरि हामीले केही गर्न सक्दैनौँ होइन। हजुर, त्यो यो 2टा रोग चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। अरू पनि हुन्छ, जस्तै कानको जाली फुटेर पिप आइरह्यो बच्चाहरूको, अथवा बच्चाहरूको कान पानीमा जम्मा भएर श्रवण शक्ति कम भयो, राम्रो बच्चा थियो, राम्रो गरिरहेको थियो उसले होइन स्कुलमा, तर अचानक टिचरले के भन्यो, अब यो 1-2 महिनादेखि उसले राम्रो पढाएको छैन भनेपछि उसले गाली गर्ने होइन, लेट्स गो एन्ड डु इयर चेकअप, कानको जाँच गरौँ
त्यसपछि मात्र उसले किन यस्तो गर्यो भन्ने थाहा हुन्छ हामीलाई। त्यसपछि हामीले यो चाहिँ उपचार लाग्ने रोग हो क्या, हामीले यसलाई उपचार गरेर फेरि बच्चालाई पहिलाकै स्टेटमा ल्याइदिन सक्छौँ। कानमा पाल पर्यो जालीमा भने त्यसलाई उपचार गरेर पहिलाकै स्टेटमा सुनाउने बनाइदिन सक्छौँ होइन। त्यही कारणले गर्दा यस्ता रोगहरूमा चाहिँ हजुर आउनै पर्छ होइन। डाक्टर साहब, अब यी कानका समस्याहरू भएपछि त उपचारको कुराहरू त छँदैछ होइन, तर कानका समस्याहरू हुन नदिनको लागि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब कानको समस्या हुन नदिनलाई होइन, फर्स्टमा हामीले भनिहाल्यौँ एएनसीहरू गर्नु पर्यो, नियोनेटल स्क्रिनिङ गर्नु पर्यो, जसमा सरकारले पनि अलिकति हेल्प गरिदिनु पर्यो होइन, मोनिटरी वाइज होइन। त्यसपछि अब जस्तै स्कुल गोइङ चिल्ड्रेनमा स्कुल हेल्थ प्रोग्राम मोनिटरिङ, इयर मोनिटरिङ प्रोग्रामहरू, हेल्थमा स्कुल जाने बच्चाहरूको कानको होइन हेल्थ हेर्ने प्रोग्रामहरू हुनु पर्यो। अब लाइक सबै गाउँमा पनि, अब बाहिर त यहाँतिर काठमाडौँतिर त भइहाल्छ। र अनि अर्को चाहिँ नि जस्तै सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अथवा हामीले पनि कुनै पनि अब जस्तै नोइज कति दिने त, कति बजीसम्म, अब रातिको 12-1-2 बजीसम्म पनि नोइज बनाउनु दिने होइन होइन। कति 110 डेसिबल भन्दा कमको नोइजहरू अथवा होइन 90 डेसिबल भन्दा कमको नोइजहरू मात्रै प्रिभेन्ट लाइक दिने बजाउनको लागि, त्यस्तोहरू पनि कुरा। र अवेरनेस होइन, कानको रोगहरूको बारेमा अवेरनेस गराउनु पर्यो। अनि त्यस पछाडि ओल्ड एज हुँदै गएपछि रिपिटेडली हामीले टाइममा आएर कानको जाँच गराउनु पर्यो ओके न। अनि त्यसपछि कान कराउन थाल्यो भने पनि हामीले आएर डक्टर देखाउनु पर्यो होइन। र अर्को चाहिँ नि कानमा पानी पर्न दिनु हुँदैन होइन। कानमा अब जस्तै स्विमिङ गरेर आउनुभयो, कानलाई इयरबडले राम्रोसँग सफा गर्नुहोस् अथवा टवलले सफा गर्नुहोस्। कानमा तेल हाल्नै हुँदैन, तेल कानको लागि होइन, यसले गर्दाखेरि झन् रोगहरू आउन सक्छ होइन। र त्यस पछाडि कानमा चोटपटक लाग्यो भने डक्टरलाई देखाउनु पर्यो होइन। अब कतै अब रोड ट्राफिक एक्सिडेन्टहरू केही भएर कानमा रगत आयो भने तुरुन्त हामीले त्यसको बारेमा रोकथाम गर्न पर्यो होइन। अनि त्यसपछि कान, मैले अघि नै भने कान कराउन कान सुन्न कम भयो भने डक्टर कहाँ आउन पर्यो होइन। कान कोट्याउन भएन, स्विमिङ जाँदाखेरि पनि कानभित्र पानी पस्यो भने त्यसलाई क्लिन गर्नु पर्यो। धेरै त छैन, बट देन अवेर हुनुपर्छ। कानको रोग लागेपछि एकचोटि चाहिँ यसको बारेमा सोच्नुपर्छ र आमा बुवाले पनि सोचिदिनुपर्छ बच्चाहरूको लागि। कानसँग सम्बन्धित समस्या भएका जुन बिरामीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कस्तो अवस्था भएपछि आउने गरेको पाउनु भएको छ त? कान चाहिँ नि सुनाइ छ नि, यो चाहिँ अलिक नेग्लेक्टेड पार्ट अफ द डिजिज हो क्या। जस्तै आँखा देख्न कम भयो भने हामी तुरुन्त गइहाल्छौँ नि त होइन। तर कान चाहिँ नि उनीहरू अलिअलि सुन्दा नसुन्दा पनि, अलिअलि पिप आउँदा पनि ओके, अलिअलि पिप आछ ठिक भइहाल्छ भने जस्तो गरेर टाइममा चाहिँ आउनुहुन्न। डेफिनेटली धेरै जस्तो मान्छेहरू जसलाई अवेरनेस छैन, तर युजली अलि अबेला नै आउनुहुन्छ कानको रोगको मान्छेहरू। तर त्यहाँदेखि हामी टाइममै आउनुपर्छ। र कानमा एउटा राम्रो के छ भने कानको क्यान्सरहरू धेरै कम छ। जुन पनि रोग लाग्छ धेरै जस्तो निको हुने रोग हुन्छ, र टाइममा आयो उपचार गर्यो भने डेफिनेटली राम्रो नै हुन्छ। डाक्टर, जस्तै अब कतिपय कान दुख्दाखेरि नि औषधि पसलमा जाने अनि औषधि किनेर लगाउने चलन पनि हुन्छ कतिपय अवस्थामा, त्यसले चाहिँ कस्तो असर गर्छ त? होइन, त्यो त डेफिनेटली गर्नु हुँदैन। जस्तै कानमा कानीगुजी भरिया छ होइन, उहाँले अब अरू कुनै एन्टिबायोटिक ड्रप्सहरू दिनु होला, त्यस्तो काम पनि गर्दैन। एक त पैसाको पनि नाश भयो, अर्को चाहिँ त्यसले रोगलाई पनि रोकथाम गरेन होइन। र कहिलेकाहीँ त कानीगुजी मात्रै भरेर पनि कान सुनाइ कम भएको हुनसक्छ। त्यो चाहिँ हामीले के अरे व्याक्स सफ्टनर्सहरू राख्न दिएर हामीले आफै सफा गरिदिन्छौँ होइन। र त्यो गरिदियो भने सुन्ने भइहाल्छ, छ्याङ्ग भइहाल्छ, मजाले कान सुन्न सकिहालिन्छ। त्यस कारणले त्यो राम्रो तरिका त होइन। वेयर अब डक्टर हुँदैन त त्यो अर्कै कुरा भयो, नत्र भए आई थिङ्क इट्स नट गुड। डाक्टर, जस्तै अब बालबालिकाहरूलाई नि अब सानोमा मसाज गर्दा तेलले मसाज गरिन्छ, कानमा तेल राख्ने पनि चलन हुन्छ होइन। त्यसले चाहिँ कस्तो असर गर्छ त? त्यो तेल लाउँदा चाहिँ तेल एक पक्षले भन्नुहुन्छ होइन, हाम्रा आमा बुवाहरू जो बुढाबुढीहरू हुनुहुन्छ नि, वृद्ध आमा बुवाहरूले चाहिँ तेल राख्नै पर्छ भन्नुहुन्छ होइन। र अहिले अब जुन हाम्रो मेडिकल यो छ त्यसमा चाहिँ तेल राख्नुहुन्न, त्यसले झन् असर गर्छ भन्ने आइरहेको छ। वास्तवमा यो तेल राख्नुहुन्छ कि हुँदैन त? यस्तो हो, तेल चाहिँ नि एकदमै प्योर छ होइन, कुनै पनि इन्फेक्सन छैन। जस्तै हामीले उमाल्यौँ, मजाले उमाल्यौँ केही बेर, र त्यसलाई फेरि कोल्ड गऱ्यौँ, कुल गरेर चिसो बनायौँ, र त्यसपछि राख्यौँ भने चाहिँ टु सम एक्सटेन्ट अब गाउँघरमा औषधि नहुँदा पर्मिसेबल होला। तर सकेसम्म तेल राख्नु कामै छैन। कुनै पनि तेल जस्ट प्योर छैन, त्यसमा अब ब्याक्टेरियाहरू छ अथवा त्यो भने चाहिँ झन् इन्फेक्सन गर्छ कि। जस्तै अटोमाइकोसिस भनेको ढुसी लाग्ने त्यस्तोहरू हुनसक्छ। त्यो तेल नराखेकै राम्रो हुन्छ। विश्व श्रवण दिवसमा चाहिँ अब सबैका लागि सुनाइ, स्याहार, श्रवण परीक्षण, पुनर्स्थापना र दोहोरो कुराकानी भन्ने मूल नाराका साथ होइन मनाइरहेको छ। डाक्टर साहब, जस्तै अब यसकै कुरा गर्नुपर्दा होइन, यो श्रवण जसले सुन्नुहुन्न होइन, जसले नसुन्ने अवस्थाको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ केही हदसम्म सुन्न सक्ने अवस्था बनाउन सकिन्छ कि सकिँदैन त? सकिन्छ नि होइन। जस्तै अब हामी दुईवटा प्रकारको हियरिङ लस हुन्छ, एउटा कन्डक्टिभ भन्छौँ र एउटा सेन्सरी न्युरोन भन्छौँ, र कुनै मिक्स पनि हुन्छ। कन्डक्टिभ लस भएको मान्छेहरूको त सुनाइ हामीले अलमोस्ट
सबैले राम्रो बनाउन सक्छौँ होइन। र नसाको कमजोर भएको मानिसलाई चाहिँ हामीले युजली अपरेसन गरेर चाहिँ बनाउन सक्दैनौँ, तर हियरिङ एड लाउन सकिन्छ। र कक्लियर इम्प्लान्ट भन्ने नयाँ प्रविधि पनि छ। अब त्यति नयाँ पनि भएन, त्यो प्रविधिबाट हामीले कानभित्र नै अपरेसन गरेर सुन्न सक्ने बनाइदिन पनि सक्छौँ होइन। त्यही कारणले आउन पर्यो एन्ड देन देखाउन पर्यो। हामीले कानको बारेमा हामीले थाहा पायौँ भने वी क्यान अलवेज हेल्प देम। भनेपछि कान नसुन्ने जो हुनुहुन्छ उहाँहरूले जुनसुकै अवस्थामा पनि होइन नसा नै यो भए पनि कान सुन्न सक्ने अवस्था बन्न सक्छ होइन त? सकिन्छ, लाइक एकदम पर्फेक्ट त नहोला बट हियरिङ एडले हेल्प गरिहाल्छ। बच्चाहरूमा एकदमै सुन्न सकिँदैन, 90 डेसिबलभन्दा कम छ भने पनि हामीले कक्लियर इम्प्लान्ट लगाइदिएर उसलाई केही हदसम्म सुन्न सक्ने बनाउन सकिन्छ। त्यो चाहिँ कतिको कस्टली हुन्छ? सबैले प्रयोग गर्न सक्नुहुन्छ कि हुन्न त? हियरिङ एड पनि कस्टली नै हुन्छ होइन, तर कक्लियर इम्प्लान्ट त धेरै नै कस्टली हुन्छ, 7-8 लाख नै लाग्छ। त्यसै कारणले अलिकता अनरिचेबल हो कि त्यही कारणले हाम्रो नेपालमा त्यति डेभलप पनि भएको छैन क्या। त्यो चाहिँ अलिकता बाहिरबाट सरकारबाट अथवा कुनै ठाउँबाट चाहिँ हेल्प पायो भने हामीले त्यसलाई एकदमसँग सुचारू रूपले चलाउन सक्थ्यौँ। नसाको समस्या हुन गाह्रो हुने भयो भन्नुभयो। अनि कतिपय अवस्थामा नि डाक्टर साहब जस्तै कान पाकेर अब पहिल्यैदेखि अब यो सबै कुरा थाहा नभएको मानिसहरूको होइन कान पाकेर चाहिँ एकदम जटिल अवस्था भएको पनि हुन्छ नि होइन। अनि उहाँहरूको पनि जाली फुटेको होइन, अनि उहाँहरूले सुन्न सक्ने क्षमता कम भएको, त्यसको लागि त्यो जाली राख्न चाहिँ मिल्छ कि मिल्दैन त? एकदमै मिल्छ, त्यो त एकदमै सजिलो अपरेसन हो होइन। हामीले उहाँलाई बेहोस पनि गर्नु पर्दैन, युजली बच्चाहरूले त गर्छौँ। र हामीले कानको जाली मजाले फेरिदिन्छौँ र हामीले त्योभन्दा अगाडि अडियोग्राम भनेर कानको जाँच गर्छौँ र हामीले भन्न सक्छौँ तपाईँको कानको अपरेसन गरेपछि यति राम्रो हुन्छ अथवा यति राम्रो हुँदैन। जाली फुटेको त आएर गर्नै पर्छ र उहाँले सुन्नु पनि हुन्छ होइन। र हड्डी पनि खिएको छ भने पनि टिम्प्यानोप्लास्टी भनेर हामीले त्यसलाई पनि बनाइदिन सक्छौँ होइन, त्यो कुनै जटिलता हुँदैन। हड्डी खिएर पनि हुन्छ, जाली फुटेर पनि हुने भयो होइन, अनि नसाको समस्या पनि हुने भयो होइन। यो मध्ये होइन धेरै मात्रामा क्योर हुने चाहिँ कुनमा चाहिँ? जाली फुटेर त 100% क्योर हुन्छ, सुनाइ पनि राम्रो हुन्छ, पिप आउने पनि कम हुन्छ र कम्प्लिकेसन पनि हुँदैन होइन। लाइक पछि कम्प्लिकेसन पनि प्रिभेन्ट हुन्छ नि हामीले अपरेसन गरेर जाली बनाइदियो भने। 12 वर्षभन्दा मुनिको त आफै पनि जाली पलाउँछ, त्योभन्दा माथिकोहरूलाई चाहिँ होइन। र अनि हड्डी खिने अपरेसन अब लाइक रोग छ नि त्यसमा चाहिँ नि कहिलेकाहीँ ब्रेनमा जान सक्छ, त्यो त हामीले अपरेसन गरेर त्यसलाई निको पार्नै पर्छ र निको हुन्छ पनि है। भनेपछि त्यो अवस्था पुगिसकेको ब्रेनमा पुगिसकेको पनि अपरेसन गरेपछि निको त हुन्छ, तर त्यसमा पुग्न दिन भएन नि त होइन। गनाउने पिप आउन साथै आउनु पर्यो, त्यो त अलिक जटिल हुन्छ। त्यो चाहिँ मेन कारण त यी 3टा भए होइन। यसको सक्सेस पनि जुन जालीको चाहिँ अलिक बढी सक्सेस हुन्छ भन्नुभयो होइन। यसमा बिचबिचमा फेरि देखाउनु पर्ने होइन, डक्टरहरूसँग भेट्नु पर्ने, अनि बिचबिचमा फेरि त्यसको लागि अपरेसनहरू पुनः गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ हुन्छ कि हुँदैन त? अब यस्तो हुन्छ, हामीले जाली फुटेको अपरेसन गऱ्यौँ र पेसेन्ट स्विमिङ गर्न जानुभयो अथवा प्लेनमा उड्नुभयो चाँडै, अथवा रुगा लागेर सिँ गर्नुभयो, नाक सिँ गर्नु मिल्दैन, नाकमा हामीले सिँ गऱ्यो भने सबै नाकको प्रेसर कानमा जान्छ क्या, त्यो जाली कहिलेकाहीँ फुस्किन सक्छ। त्यस्तो भयो भने चाहिँ कहिलेकाहीँ हामीले रिअपरेसन गर्नुपर्ने हुन्छ डेफिनेटली, तर युजली हामीले सबै प्रिकसन लियो भने चाहिँ हुँदैन। अपरेसन गरिसकेपछि त्यसपछि चाहिँ कति समयसम्म के कुरामा ध्यान दिनुपर्छ? अपरेसन गरिसकेपछि हामीले कानमा पानी पार्न भएन होइन, अनि त्यस पछाडि साह्रो चिजहरू खान दिँदैनौँ हामीले 1-2 हप्ता, अनि त्यसपछि स्विमिङ गर्न दिँदैनौँ केही दिन होइन, र प्लेनमा उड्न दिँदैनौँ 2 महिनासम्म होइन, र रुगा लाग्न दिँदैनौँ। रुगा नलाग्ने औषध नै दिएको हुन्छ हामीले। त्यस्तो गऱ्यो भने चाहिँ युजली राम्रो नै हुन्छ, रिजल्ट अहिलेसम्मलाई राम्रै पाएको छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने।
कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। किन लगाएर तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँदा छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग
गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग यो मिश्रित एउटा चाहिँ औषधि हामीले निशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू उच्च रक्तचाप डायबिटिज यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने मात्रै हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म हुँ डाक्टर रिचा आमात्य। म हुँ एक मनोचिकित्सक। हामी स्वस्थ रहनको लागि शारीरिक मात्र नभएर मानसिक रूपले पनि स्वस्थ रहनु महत्त्वपूर्ण हुन्छ। त्यही भएर आफ्नो मनोस्वास्थ्यको पनि ध्यान दिनुहोला। आफ्नो मनोस्वास्थ्यको ध्यान दिनको लागि आफूले ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, स्वस्थकर खानेकुराहरू खाने, एक्सर्साइज पनि गर्ने र तनावपूर्ण जीवनबाट आफू अगाडि बढ्नको लागि आफूले आफ्नो साथीभाइसँग कुरा गर्ने, मिल्दो मान्छेसँग चाहिँ आफ्नो भावनाहरू सेयर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। केही समस्या आइपरेमा आफ्नो मनोचिकित्सक यानि कि साइकाट्रिस्टको परामर्श लिनलाई ढिला नगर्नुहोला र नहिचकिचाउनुहोला। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थजीवन@ntv.org.np।
यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। आज विश्व श्रवण दिवसको अवसरमा श्रवण शक्तिलाई दुरुस्त राख्ने उपायहरूबारे हामीले चर्चा गऱ्यौँ। बढ्दै गएको औद्योगिकीकरण, सहरीकरण, सवारी साधनको चाप र तिनीहरूबाट निस्किने चर्को आवाज, लामो समयसम्म इयरफोन लगाएर गीत सुन्ने बानीले गर्दा पछिल्लो समय ध्वनि प्रदूषण बढ्दै गएको छ। त्यसको असरले मानिसमा बहिरोपना पनि बढ्दै गएको छ। कानको सङ्क्रमण बहिरोपनको मुख्य कारण हो। रुगाखोकी, कानमा चोटपटक लाग्नु, फोहोर पानीमा पौडी खेल्नु, विभिन्न प्रकारका तरल पदार्थ कानभित्र राख्नु लगायत कारण कानमा सङ्क्रमण हुने गर्छ। यसले बिस्तारै श्रवण शक्तिमा ह्रास आउन थाल्छ। श्रवण शक्तिलाई दुरुस्त बनाइराख्नु मानिसका लागि अनिवार्य छ। श्रवण शक्तिलाई दुरुस्त राख्न कानको परीक्षण, औषधि उपचार र शल्यक्रिया लगायतका बारेमा स्वास्थ्य संवाद प्रस्तुत गऱ्यौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गऱ्यौँ। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्ग समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।